सर्वप्रथम यो स्पष्ट हुन जरुरी छ कि सरकारले परीक्षण घटाउन चाहदैन, त्यो चाहिँ स्पष्ट भनिदिनु पर्यो। हामी थप टेस्ट गराउन चाहन्छौँ, त्यसैले देशैभरि 753 वटै पालिकाहरू, 7 वटै प्रदेशहरू, 77 वटै जिल्लालाई पुग्ने गरेर एन्टिजेन किट अझ हामीले ती निकायहरूसँग मित्रराष्ट्रहरूसँग मागेर एन्टिजेन किट होइन डोनेसनमा प्राप्त गरेर देशभरि बाँडेको अवस्था छ। पहिलो कुरा यो स्पष्ट हुनु जरुरी छ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ। हामीसँग सबै परीक्षण गर्ने ल्याबहरू 90 वटा छन्। हो, साँचो त हो, हाम्रो फुल क्यापासिटीमा पिसिआर 21-22 हजार भन्दा बढी जान्छ। त्यसका लागि 2-3 वटा उपाय छन्। अहिले जो बिरामी भएर स्वास्थ्य संस्था जानुहुन्छ उहाँहरूको स्वाब कलेक्सन होइन टेस्टमा जानुहुन्छ, अर्को कन्ट्याक्ट ट्रेसिङमा परेकाहरूलाई स्वाब परीक्षण गर्न लगाइन्छ, अर्को केही स्थानहरूमा हामी उच्च जोखिमयुक्त स्थानहरूमा ऱ्यान्डम्ली टेस्टिङ गरेका पनि छौँ, हटस्पटहरूमा टेस्टिङ पनि गरेको छौँ, काठमाडौँ लगायत यस्ता मुख्य सङ्क्रमितहरू भएका स्थानमा। तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। कम्युनिटी लेभलमै एन्टिजेन टेस्ट पुगेको छ, धेरै ठाउँमा टेस्ट पनि भएको छ, र साँचो कुरा हो रिपोर्टिङ त्यति राम्रो छैन। हामी अहिले पनि त्यो रिपोर्टिङलाई सिस्टम मेन स्ट्रिममा ल्याउनलाई कोसिस गरिरहेका छौँ, र यहाँहरूले देख्न सक्नुहुन्छ एन्टिजेनको रिपोर्टिङ बिस्तारै बढ्दैछ। हामीले चाहेको जति स्पिडमा बढेको त छैन, अस्तिसम्म 600-700 हुन्थ्यो, 700-1700-2500, हिजो 3000 नागेको छ। अब म त्यसैमा उचाइ त हुँदिनँ, तर भनौँ न सन्तोष त मान्दिनँ। हामीले एन्टिजेन रिपोर्ट अझै ल्याउन सकेका छैनौँ, तर हामीसँग चुनौतीहरू पनि छन्। सबै ठाउँमा त्यसरी नै इन्टरनेट छैन, सबै ठाउँको रिपोर्टिङ टाइममै आइएमयू अथवा अलग विद्युतीय माध्यमबाट पठाउन त्यति सजिलो छैन, हामी त्यो पनि बुझ्छौँ। तर कन्ट्याक्ट ट्रेसिङमा परेको जो साथीहरूले रिपोर्ट गर्नुभएको छ परीक्षण, त्यो रिपोर्टिङ गर्नुभयो भने उहाँहरूले पाउने इन्सेन्टिभमा जोड्ने हिसाबले चाहिँ हामीले कन्ट्याक्ट ट्रेसिङको यो जोखिमको उसमा चाहिँ थप चाहिँ गरेका छौँ, त्यो व्यवस्था गरेका छौँ। हामी पालिकाहरूसँग यसमा सम्पर्कमा छौँ। अनि पिसिआर परीक्षणको सङ्ख्या चाहिँ घट्नुमा केही कारणहरू मैले देख्दा, पक्का सङ्क्रमितहरू मात्रै जानु, सामान्य लक्षण भएकाहरू अस्पतालमा नजानु होइन, निषेधाज्ञाको कारणले पनि सजिलै जान अलिकति अप्ठ्यारो पर्ने, सामान्य बिरामीहरू नजाने प्रवृत्ति पनि रहेको हुनसक्छ। म अनुरोध गर्छु तपाईँलाई केही लक्षण छ भने कृपया परीक्षणको दायरामा गइदिनुहोस्। लक्षण भएका बिरामीहरूको चिकित्सकले सिफारिस गरेपछि सरकारी स्वास्थ्य संस्थामा निःशुल्क पिसिआर परीक्षण, एन्टिजेन पनि निःशुल्क हो, सरकारले वितरण गरेको निःशुल्क हो, र कन्ट्याक्ट ट्रेसिङ परेकाको पनि निःशुल्क हो। कहीँ कतै शुल्क लिनुभएको छ भने विशेष गरी सरकारी प्रयोगशालामा यो निःशुल्क हो, फेरि पनि स्पष्ट गर्नुपर्छ। कसैलाई शुल्क लाग्छ भन्न पनि टेस्ट गर्न नजानु भएको हुनसक्छ। सङ्क्रमितहरूको अब्सोल्युट नम्बर कुरा सङ्ख्या चाहिँ घट्दो छ, तर यहाँले भन्नुभएको जस्तै टेस्टको अनुपातमा अहिले पनि 30%भन्दा बढी पोजिटिभ आउनु भएको छ। त्यही भएर हाम्रो टेस्ट अझै बढ्नै पर्नेछ, घटाउने कुनै मनसाय छैन। बढोस् भनेर पालिकामा हामीले एन्टिजेन बढाएको छौँ। हामीसँग सीमितता छ, सबै ठाउँमा पिसिआर सम्भव छैन, विकसित देशमा पनि सम्भव छैन, त्यसैले समुदाय स्तरमा एन्टिजेनमा नै जोड दिएको हो, त्यो जारी रहन्छ। र एन्टिजेन र पिसिआर गरेर टेस्ट बढाउने नै हाम्रो चाहिँ मकसद हो, गर्नै पर्छ, हाम्रो हामी प्रयास पनि त्यसमै हो। टेस्ट चाहिँ घट्नुमा विभिन्न कारणहरूले चाहिँ अलिकति नम्बर चाहिँ घटेको छ, बिदा पर्ने दिन इन्ट्री नहुने, रिपोर्टिङ नहुने, रियल बिरामी नभइकन अस्पताल नभइकन परीक्षण नहुने लगायतका कारणहरूले गर्दा अलिकति चुनौतीपूर्ण चाहिँ भएको छ।